प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आधिकारिक ट्विटर खाता ह्याक भएको छ। ह्याकरले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रोफाइल रहेको तस्विर हटाउँदै BLUR शब्द लेखेको तस्विर राखेको थियो। ह्याकरले प्रधानमन्त्री कार्यालयको प्रोफाइल कभर पिन ट्विट समेत परिवर्तन गरेको थियो। ह्याकरले केही घण्टा कार्यालयको आधिकारिक ट्विटर खाता नियन्त्रणमा लिएको थियो। ह्याकरले विभिन्न अनावश्यक ट्विटहरू रिट्विट समेत गरेको थियो। यद्यपि हाल प्रधानमन्त्री कार्यालयले आफ्नो ट्विटर खाता नियन्त्रणमा लिएको छ। यस विषयमा प्रधानमन्त्री कार्यालयले आफ्नो आधिकारिक धारणा भने सार्वजनिक गरेको छैन।